नेकपा एमाले प्रश्न गर्ने ठाउँमा छैन। नेकपा एमाले यसको भिजन छ, यसको मिसन छ, यसको प्लानिङ छ र यो एक्सनमा जान्छ। जवाफसहित नेकपा एमाले खेलकुद क्षेत्रमा आउनेछ, परिणामसहित आउनेछ। अरू सङ्गठनहरू के का निम्ति आएको भने कोही विदेश घुम्न, कोही कसैलाई विदेश पठाइदिउँला भनेर ठग्ने एउटा खेलकुदको नाममा। नेकपा एमाले खेल, खेलाडी र देशको इज्जत र प्रतिष्ठा बढाउनको निम्ति गतिशील भएर आउँछ। आगो लागेपछि कुवा खन्नुको काम छैन। अहिले हामी प्रतिपक्षमा छौँ, वत्लिने बेला छ। सरकारमा हुँदा के गर्यौँ, घोषणापत्रमा के लेख्यौँ, सरकारमा हुँदा के गर्यौँ। सरकार अब फेरि निर्माण गर्ने प्रक्रियामा छौँ। अरू कसैको सरकार बन्नेवाला छैन। चेखेदाउहरूको सरकार बन्दैन, बुझ्यो हुन्छ सबैले। अरू सबै त्यो माओवादी साओवादी केमा लाग्यो त्यो भ्रम हो, नलाग्नु। सबै खेलाडीहरू आउनुहोस्, कङ्ग्रेसमा लागे पनि आउनुहोस्। काङ्ग्रेसले खेल क्षेत्रको विकास गर्दैन। काङ्ग्रेसले ठगी र गुन्डागर्दीको मात्रै निम्ति संस्थागत गर्न चाहन्छ। हेरिहालिया छ त्यो। केपी ओली हुँदा मात्रै 51वटा स्वर्ण जित्यो, बाँकी हुँदा खोइ त। केपी ओली हुँदा मात्रै पोखरामा अलिकति बनाएको थियो। यहाँ पनि जसो टालटुट गरेर रमेशजी पनि यहीँ हुनुहुन्छ। जतिखेर सेकेन्ड वर्ल्ड वार भयो र सबैलाई थाहा छ अमेरिकाले नागासाकी र हिरोसिमामाथि बम प्रहार गर्यो, एटोमिक बम प्रहार गर्यो। लाखौं मान्छेहरू मारिए, विकिरणले धेरै वर्षसम्म पीडित रहे। अहिले पनि अगस्ट 9 र हुन मनाइन्छ। त्यसपछि साम्राज्य बनिरहेको, तागत बनिरहेको, औद्योगिक विकास गरिरहेको जापानको आत्मस्वाभिमानमाथि नराम्रोसित चोट परेको रहेछ। धुलिसात भएको उनीहरूको राष्ट्रवादी चिन्तन र हामी फेरि खरानीबाट उठ्न सक्छौँ भन्ने चिजलाई उनीहरूले कसरी पुनर्स्थापित गर्ने त? त्यो चाहिँ उनीहरूले साहसी खेल मार्फत सुरु गरे र जुन नेपालबाट भयो 1956 को जुन महिनामा। त्यस बेलासम्म कुनै पनि एक्सपिडिसन टिमहरूले चढ्न नसकेको मनासलु हिमाल जापानिज टिमले चढ्यो र फेरि उनीहरू राष्ट्रिय आत्मविश्वास साथ राष्ट्र निर्माण, नवनिर्माणको गतिमा अगाडि बढे, बमको खरानीबाट उठेर। यी चिजहरूबाट के देखिँदो रहेछ भने यो राजनीति हो वा होइन, यो अर्थतन्त्र हो वा होइन। र अर्को पनि हेरिएको छ कि दुर्दान्त घटनाहरू, खास गरिकन माफियाहरूले खेलाडीहरूलाई ध्वस्त बनाएका कुराहरू। खेलमा माफियाकरणको पनि कुरा हुन्छ, यहाँ पनि सुनिन्छ नि। म्याच फिक्सिङका कुराहरू सुनिन्छ वा कुलतमा खेलाडीहरूलाई, चर्चित खेलाडीहरूलाई लगाइदिएको देख्न सकिन्छ। ब्रान्डिङको कुरामा पनि उनीहरू यत्तिकै हुन्छन्। कटारी एयरवेजले चाहिँ गन्जी लगाएर खेलाउँछ बार्सा र रियल म्याड्रिडको कगललाई, बेला बेलामा उसको चेन्ज हुन्छ। दोस्रो, उहाँहरूले केही कुराहरू चाहिँ मेरो माइन्डमा क्लिक भएको छ। खास गरिकन पुरुषोत्तमजीले पनि केही कुरा उठाउनुभयो, सदस्य सचिवज्यूले पनि केही कुरा उठाउनुभयो, धेरैले केही कुराहरू उठाउनु भएको छ। तर यो व्यक्तिगत रूपमा उठाइरहने विषयभन्दा हामीले एउटा संस्थागत पहल गर्नुपर्दछ र त्यो संस्थागत पहललाई कार्यरूप दिने प्रयत्नमा हामी एकाकार भएर जानुपर्छ भन्ने मलाई लाग्छ। मलाई थाहा छैन, मैले जानेको खेल्न डन्डी बियो मात्रै हो, चुङ्गी हो। एउटा भुवाई भन्ने हुन्थ्यो, एउटा खुट्टा टेकेर अर्को हान्दै हिँड्ने। अलि पछि भएपछि भलिबलसम्म अलिअलि, मलाई थाहा छैन। तर एक प्रकारको अनुराग वा चुम्बकीय आकर्षण प्राप्त भयो गाउँघरमा रेडियो सुन्दा। सायद 80 को ओलम्पिक हुनुपर्छ, सानै थिएँ म, समाचार चाहिँ सुन्थेँ। र मस्को ओलम्पिक अमेरिकन अलाइले बाइकट गर्यो। एउटा आकर्षण किन मलाई लाग्यो। र 84 को लस एन्जलस ओलम्पिक पनि
फेरि मस्को अलाइले अस्वीकार गर्यो। कुरा के थियो भने अफगानिस्तानमाथि सोभियत हस्तक्षेपका विरुद्ध अमेरिकाले मुद्दा बनाएको थियो। राजनीति खेलकुदमा हुँदो रहेछ, एउटा चेत मलाई त्यो लाग्यो। दोस्रो 86 को यो वर्ल्ड कप भर्खर त्यो रङ्गीन टिभी होइन, अर्को टिभी आएको थियो, कालो ब्ल्याक एन्ड व्हाइट, गुडुल्की परेर पहिला त्यो विभिन्न टेलिसिरियलहरू हेर्दाखेरि गुडुल्की परे जस्तो एकदम हामी हेर्न गएको थियौँ। सायद त्यो 1985 को युवा वर्षको कुरा थियो र भानुभक्त ढकालज्यूहरू हामीलाई यसै गरी सिकाउन गर्न हिँड्दै हुनुहुन्थ्यो। त्यतिखेर इङ्ल्यान्ड र अर्जेन्टिनाको गेम भएको थियो। न इङ्ल्यान्ड बाउपट्टिको, न आमापट्टिको, न अर्जेन्टिना कतै ससुरालीपट्टिको। मान्छेहरू सडकमा जर्सी लाएर हिँडिरहेका थिए र कुरा गर्थे, जसले बुझेका थिए। गेम जित्यो अर्जेन्टिनाले, म्याराडोना बितेर गए, लिजेन्ड। तर त्यहाँ एउटा विचित्रको आत्मविश्वास अर्जेन्टिनीहरूले प्राप्त गरे। फकल्यान्डको टापु युद्ध, 82 को युद्ध र 86 मा उसले जित्दा उसले राष्ट्र जितमा एउटा साम्राज्यवादी ताकतलाई पराजित गरेको जस्तो उसले महसुस गर्दो रहेछ। त्यसैले राष्ट्रले एउटा खेल मार्फत के प्राप्त गर्दो रहेछ भने राष्ट्रिय आत्मविश्वास प्राप्त गर्दो रहेछ, राष्ट्रिय एकता प्राप्त गर्दो रहेछ, राष्ट्र फेरि उठ्न सक्ने सङ्कल्प गर्न सक्दो रहेछ। त्यो मैले एउटा अनुभूत गरेको वा लागेको कुरा त्यो थियो। पछिल्लो पटक मैले टोकियो ओलम्पिक हेरेँ र एकजना लेडिज रोइरहेको देखेँ। निकै बेर हेरेँ मैले, भर्खरै हालसाल 2-3 महिना कति भयो। के भन्छ, रजत, काँस्य, अर्को गोल्ड, स्वर्ण। उसले सायद त्यो दोस्रोलाई के भन्छ, रजत जितेको थियो। तर उसले सोसल साइटहरूमा, चिनिया सोसल साइटहरूमा र मिडियाहरूमा माफी मागिरहेको थियो। मैले सोचेँ के यो चीनको राष्ट्रपति कमरेड सी जिनपिङ हो वा प्रधानमन्त्री ली खस्याङ हो वा चिनिया जनमुक्ति सेनाको कमान्डर इन चिफ हो वा फोरेन मिनिस्टर हो। ऊ किन माफी माग्दैछ? मैले पदक तालिका हेरेँ जहाँ ऊ सेकेन्ड भएको रहेछ र उसको सेकेन्ड हुनु नै ऊ ओलम्पिकमा सेकेन्ड भएको रहेछ, अमेरिका फर्स्ट भएको रहेछ। अर्थात् चिनिया आकांक्षा, चिनिया आत्मविश्वास र चिनिया जनताको क्षमताको सामूहिक प्रदर्शनको एउटा थलो र इगोको रूपमा चीनले, चिनिया जनताले त्यो ओलम्पिकलाई लिएको रहेछ। त्यसबाट मैले अनुभूति गरेको कुरा एउटै हो कि खेल क्षेत्र कुनै एउटा खेलको हार वा जितको विषय मात्रै बन्द रहन्छ, राष्ट्रिय क्षमताको, सुपर पावर बन्ने चाहनाको पनि एउटा ठोस अभिव्यक्ति रहेछ। त्यो पनि मैले हेरेको छु। र मलाई अर्को सम्झना छ, साहसिक खेलहरूको कुरा गर्दा जतिखेर सेकेन्ड वर्ल्ड वार भयो र सबैलाई थाहा छ अमेरिकाले नागासाकी र हिरोसिमामाथि बम प्रहार गर्यो, एटोमिक बम प्रहार गर्यो। लाखौं मान्छेहरू मारिए, विकिरणले धेरै वर्षसम्म पीडित रहे। अहिले पनि अगस्ट 9 र हुन मनाइन्छ। त्यसपछि साम्राज्य बनिरहेको, तागत बनिरहेको, औद्योगिक विकास गरिरहेको जापानको आत्मस्वाभिमानमाथि नराम्रोसित चोट परेको रहेछ। धुलिसात भएको उनीहरूको राष्ट्रवादी चिन्तन र हामी फेरि खरानीबाट उठ्न सक्छौँ भन्ने चिजलाई उनीहरूले कसरी पुनर्स्थापित गर्ने त? त्यो चाहिँ उनीहरूले साहसी खेल मार्फत सुरु गरे र जुन नेपालबाट भयो।
1956 को जुन महिनामा त्यस बेलासम्म कुनै पनि एक्सपिडिसन टिमहरूले चढ्न नसकेको मनासलु हिमाल जापानिज टिमले चढ्यो र फेरि उनीहरू राष्ट्रिय आत्मविश्वास साथ राष्ट्र निर्माण नवनिर्माणको गतिमा अगाडि बढे बमको खरानीबाट उठेर। यी चिजहरूबाट के देखिँदो रहेछ भने यो राजनीति हो वा होइन, यो अर्थतन्त्र हो वा होइन। र अर्को पनि हेरिएको छ कि दुर्दान्त घटनाहरू, खास गरिकन माफियाहरूले खेलाडीहरूलाई ध्वस्त बनाएका कुराहरू, खेलमा माफियाकरणको पनि कुरा हुन्छ, यहाँ पनि सुनिन्छ नि, म्याच फिक्सिङका कुराहरू सुनिन्छ वा कुलतमा खेलाडीहरूलाई, चर्चित खेलाडीहरूलाई लगाइदिएको देख्न सकिन्छ। ब्रान्डिङको कुरामा पनि उनीहरू यत्तिकै हुन्छन्। कटारी एयरवेजले चाहिँ गन्जी लगाएर खेलाउँछ बार्सा र रियल म्याड्रिडको कगललाई, बेला बेलामा उसको चेन्ज हुन्छ। शासनबाट उन्मुक्ति प्राप्त गरेपछि उनीहरू एउटा राष्ट्रिय उन्मुक्तिको हाँसोमा राष्ट्रिय क्षमता प्रदर्शन गरेर त्यो आयोजना गरिरहेका थिए, अरबौं डलर खर्च गरेर। हामी सम्झिन्छौँ खालि त्यो सकिराको वाक वाक वा अफ्रिका भन्ने मात्रै, तर त्यहाँ अर्कै चिज थियो, त्यो मनोरञ्जन मात्रै थिएन। त्यो त कोलम्बियन केटी थिइन्, उनले गाइन आफ्नो कला प्रदर्शन गरिन्। तर त्यतिखेर स्पेन जसले वर्ल्ड कप जित्यो त्यो देश टुक्रिने बिन्दुमा पुगेको थियो। क्याटलान र मेड्रिडियनको, स्पेनिस र क्याटलानहरूको, यहाँ एक मधेसी एक प्रदेश भने जत्तिकै गरी कुनै प्रान्त छुटिँदै थिएन, एउटा मुलुकको सार्वभौम सत्ता खण्डित हुँदै थियो। तर जब ड्रम सेट ठोकेर स्पेनिसहरू त्यही बार्सा र त्यही म्याड्रिडका मूलत त्यसैका खेलाडीहरूबाट संयोजित गरिएको 35-30 जनाको टोली जब त्यो वर्ल्ड कप चुमेर म्याड्रिडको एयरपोर्टमा झर्यो, त्यतिखेर बार्सा र म्याड्रिडको त्यो बाटो नागरिकहरूले भरियो र भन्न थाले मान्छेहरूले क्याम्प नाउको ग्राउन्ड चाहिँ उनीहरूको आगमनले थर्केको थियो, बार्सासम्म थर्केको थियो र बार्सादेखि म्याड्रिडसम्म थर्केको थियो, खुसीले झुमेको थियो। अर्थात् त्यसपछि राष्ट्रिय एकताले सबभन्दा बढ्ता बल प्राप्त गरेको थियो। यो अनेक चिज रहेछ, त्यसैले यसलाई राष्ट्रियतासित पनि हामीले जोडेर हेर्नुपर्छ। यी अनेक आयामभित्र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा खेलमा फेरि जित्नु छ। मलाई पनि प्रश्नहरू छन्, खेल र खेलाडी गहना हो कि गौरव हो? एउटा डिबेट यसमा हुन जरुरी छ। गहना मात्रै भन्छौँ भने यो क्षेत्रले कहिल्यै विकास गर्न सक्दैन। यदि राष्ट्रिय गौरवको रूपमा, राष्ट्रिय पहिचानको रूपमा, अन्तर्राष्ट्रिय शक्ति र सामर्थ्य पहिचानको रूपमा यसलाई हामी लैजान्छौँ भने स्वाभाविक रूपमा हाम्रो खेल क्षेत्रले विभिन्न प्रकारका होलान्, बच्चादेखि कहिलेसम्मका भनि नै राख्नु भएको छ, स्कुलदेखि युनिभर्सिटीसित सम्म, पर्सनदेखि सोसाइटीसम्म अनेक जे छन् यी, ती सबै चिजलाई लैजाउँ। मैले यो पनि हेरेको छु, माघे सङ्क्रान्तिका दिन खेल्ने गिर हकी बनाएर त खेलेकै छन्। हकी भन्ने त्यही एउटा डल्ले ठोलिएर कोदालो जस्तो नआउने त रहेछ, त्यही हो। त्यो त हामीले उहिले माघे सङ्क्रान्तिको बेलामा खेलेको हो। त्यसैले हामीले हाम्रा केही मौलिक परम्परागत खेलहरू पनि कुनै छन् भने बुलफाइट स्पेनमा हुने, यहाँ त्यो के भन्छ नुवाकोटको तारुगाममा चाहिँ केही पनि नहुने के मतलब छ? त्यसैले अनेक खालको कुरा, कक फाइटको कुरा हुन्छ, यहाँ अरू पनि कुरा होला। त्यसैले आफ्नो मौलिकताभित्रको कुरा पनि गरौँ। म्याराथनमा के कुरा, हिमाल चढ्ने र दौडिने, पहाड उकालो र ओह्रालो गर्ने म्याराथन राखिदिउँ न, नेपालीले बाहेक कसैले जित्दैन? कसले त्यो गेम कसैले जित्दैन? भारी बोकेर नि कुद्ने हो भने 32 केजी बोकेर नि कुदिन्छ, आर्मी कुदिया जस्तो गुटुटु। त्यसैले नेपालमा खेलकुद क्षेत्र केही राम्रा काम नि भएको छ यसको स्थापनापछि। आलोचना पनि गर्छन् शरदचन्द्र बस्तीलाई, शरदचन्द्र शाहलाई। स्थापनाहरू कहिलेकाहीँ राम्रा हुन्छन्, हरेक कुरालाई नकारात्मक ढङ्गले हेर्नुहुन्न। हामी त यो तरिकाले बिग्रियौँ कि देश एकीकरण गर्ने पृथ्वी शाहको शालिग फुटाएर हामी गणतन्त्रको गीत गाउँछौँ, आफ्नो देशको मौलिकता बिर्सिन्छौँ। म राजावादी भएको होइन, तर
त्यो काम शरदचन्द्रले मण्डलले वा पञ्चायती व्यवस्था जोगाउने नै खेलाडीहरूको दुरुपयोग गरे तापनि एउटा अभियान त सुरु भयो यो देशमा। यस हिसाबले पनि हेर्नु पर्दछ र हामी न्यारेटिभ बदल्न चाहन्छौँ। त्यो के हो भने हिजो पञ्चायत कालमा व्यवस्थाको रक्षाको निम्ति खेलाडीहरूलाई प्रयोग गरिने चिज बहुदल कालमा भोटिङ मेसिनका रूपमा र बुथ कब्जामा बदलियो। कुण्डले मुण्डले सुण्डले मुन्द्रे चुल्ठे बक्सर के अलि क्युबन अमेरिकन कहाँको जस्तो यो तरिकाले प्रयोग गर्न खोजियो। अब गणतन्त्रमा के मैले अघि भनेका चिजहरूबाट वा अरू नेताहरूले दिएका सुझावहरू भन्ने तरिका आफ्नो कुरा एउटै, भाव एउटै, दृष्टिकोण एउटै आएको छ। त्यसैले दृष्टिकोण निर्माणको प्रश्न पुरुषोत्तमजीले उठाउनु भएको थियो, खेल र खेलको राजनीतिको प्रसङ्ग रमेशजीले उठाउनु भएको छ, प्रमुख अतिथिले अरू धेरै भन्नु होला। मेरो लागि चाहिँ यो क्षेत्र बिल्कुल नयाँ हो। त्यसैले म यहाँ धेरै असन्तुष्ट छु। जहाँ असन्तुष्टि हुन्छ त्यसो भए प्रगति कसरी गर्न सकिन्छ भन्ने कुराको चिन्तन प्रक्रिया आरम्भ हुन्छ। त्यसले गाली खाउँला ताली खाउँला, तर यो कुनै दलको भोट प्राप्त गर्ने भोटिङ मेसिनका रूपमा मात्रै हुँदैन। यो राष्ट्रियताको, त्यसको संरक्षणको, त्यसको सम्वर्धनको, राष्ट्रिय गौरवको, राष्ट्रिय आत्मविश्वासको र नेसन बिल्डिङ का निम्ति यो खेल जगतलाई प्रयोग गर्नुपर्छ। जहाँसम्म पैसा कति आउँछ आउँदैन भन्ने खालका कुरा छ, बिमाका कुरा होलान्। कति मिलियन डलर चाहिँ हुन्छ एउटा घुँडाको नङको, खेलाडीको नङको पनि टुप्पी पाले भए टुप्पीको टोटीले त्यो कपाल मिलाएर गरेको थियो, कसैले भुत्ल्याइदियो भने के हुन्थ्यो त, दुईटा रौँ निकालिदियो भने। अब हामी कहाँ त्यहाँ पुगेका छैन। यहाँ कर्पोरेट सेक्टरले सोसल रेस्पोन्सिबिलिटी अन्तर्गतको पैसा लगानी गरेका छ कि छैन, अब हामीले त्यहाँ पनि धक्क्याउनुपर्छ होइन। रक्सी कारखानाले खेलमा पनि लगानी गरोस् न, विज्ञापनमा अन्त मात्रै किन? फेरि अब रक्सीको ब्रान्ड राखेर फुटबल खेल्न मिल्ने कि नमिल्ने प्रश्न उठाउला। म यो पुरातनवादी सोचमा छैन। जहाँबाट पैसा आउँछ माफियाकरण र अवैध स्रोतभन्दा बाहेक जनताले, कर्पोरेट हाउसहरूले र राज्यका 3टा तह छन्। 3टै तहमा एउटा ग्राउन्ड त एउटा बन्दैन, एउटा स्कुलमा त एउटा ग्राउन्ड छैन भनेपछि नेकपा एमाले चाहिँ के हो भन्दा, अब सारमा बताउँछु, नेकपा एमाले प्रश्न गर्ने ठाउँमा छैन। नेकपा एमाले यसको भिजन छ, यसको मिसन छ, यसको प्लानिङ छ र यो एक्सनमा जान्छ। जवाफसहित नेकपा एमाले खेलकुद क्षेत्रमा आउनेछ, परिणामसहित आउनेछ र त्यसका निम्ति तपाईँ हामी सबैको साथ, सहयोग, ऊर्जा, गतिशीलता र आत्मविश्वासका साथ। बाँकी सबै अरू सङ्गठनहरू के का निम्ति आएको भने कोही विदेश घुम्न, कोही कसैलाई विदेश पठाइदिउँला भनेर ठग्ने एउटा खेलकुदको नाममा नेकपा एमाले खेल, खेलाडी र देशको इज्जत र प्रतिष्ठा बढाउनको निम्ति गतिशील भएर आउँछ र त्यस निम्ति नीतिहरूमा जहाँ अभाव छ, कानुनमा जहाँ अभाव छ, बेलैदेखि तयारी गरौँ। आगो लागेपछि कुवा खन्नुको काम छैन। अहिले हामी प्रतिपक्षमा छौँ, वत्लिने बेला छ। सरकारमा हुँदा के गर्यौँ, घोषणापत्रमा के लेख्यौँ, सरकारमा हुँदा के गर्यौँ। सरकार अब फेरि निर्माण गर्ने प्रक्रियामा छौँ। अरू कसैको सरकार बन्नेवाला छैन। च्याखेदाउहरूको सरकार बन्दैन, बुझे हुन्छ सबैले। त्यसैले हामी सरकार बनाउने तयारीमा छौँ भने हाम्रो राष्ट्रिय गोलभित्र यो सेक्टरलाई बजेटिङ कसरी आदि इत्यादि एउटा मैले देखेको थिएँ अस्ति भर्खर। कहाँ जापानमा खेल हो, म्यानेजर चाहिँ खेलको ख पनि नजाने मान्छे गएर के काम भने, खेलाडीले न्युट्रिसन पाउँदैन, मालन्युट्रिसनको पीडित बनेर हिँडेको छ। अब मान्छे चाहिँ यसरी गएको छ। त्यस हिसाबबाट हामी मुक्त हुनुपर्छ र बढी एकताबद्ध हुनुपर्छ। म अनुरोध गर्न चाहन्छु यही फोरम मार्फत तपाईहरुलाई पनि, अरू सबै त्यो माओवादी साओवादी केमा लाग्या त्यो भ्रम हो, नलाग्नु। सबै खेलाडीहरू आउनुस्, कांग्रेसमा लागे पनि आउनुस्। कांग्रेसले खेल क्षेत्रको विकास गर्दैन। कांग्रेसले ठगी र गुण्डागर्दीको मात्रै निम्ति संस्थागत गर्न चाहन्छ, हेरिहालिया छ त्यो। त्यसैले खेलाडीको सम्मान गर्ने, हेर्नुस् न घटनाक्रम। केपी ओली हुँदा मात्रै 51 वटा स्वर्ण जित्यो, बाँकी हुँदा खोइ त। केपी ओली हुँदा मात्रै पोखरामा अलिकति बनेको थियो, यहाँ पनि जसो टालटुट गरेर रमेशजी पनि यहीँ हुनुहुन्छ। हामी दत्तचित्त छौँ, हामी देशको प्रतिष्ठा बढाउन छौँ।
केही मतलबै छैन त सदस्य सचिवदेखि सदस्य सचिवसम्म, खेलकुद मन्त्रीदेखि खेलकुद मन्त्रीसम्म, सांसददेखि फेरि सांसद वा मन्त्रीसम्म लोगो मात्रै हल्लाउनका निम्ति पार्टी हिन्दी पार्टीहरूमा पछि लागेर कुनै पनि क्षेत्रको साथीहरूले विकास गर्नुहुन्न, खेल क्षेत्रकोले झन् विकास गर्दैन। त्यस हिसाबले मैले के भन्न चाहेँ भने समग्र यसमा राजनीति छ, तर राजनीति प्रधान बन्दैन, माउ त राजनीति हो। दिशानिर्देश त त्यसले गर्छ। हामी अति राजनीतिकरणको विपक्षमा उभिन्छौँ, क्रिएटिभ राजनीति गर्छौँ र खेल जगतमा चमत्कार गर्ने गरी नीतिगत, विधागत, विषयगत, लगानीको क्षेत्रमा र रिजल्ट, लगानी बिना त रिजल्ट हुन्न। त्यस हिसाबले हामी जाउँ। मैले यो अनुरोध गर्न चाहिँ बाँकी धेरै कुरा अब सङ्गठनको बारेमा पुरुषोत्तमजीले केही भन्नुभयो, रमेशजीले पनि केही कुरा बताउनु भयो। त्यति लामो समयको धैर्यतावाला मान्छे म पर्दिन्न। तीव्र गति जीवन क्षतिवालातिर त जान्न, तर त्यो यसो गरौँला पछि गरौँला उसो गरौँला होइन, फटाफट सटासट छलफल गर्ने हो। र यो एउटा कुरा मैले बताउनु पर्छ, अघि लीला कमलले नि भन्नुभयो, उहाँको कुरामा नि मेरो समर्थन छ। यो 801 जना राखेर त हेर्नुहोस् कुनै बैठकै हुँदैन, के बेकारको कुरा गर्ने। यो आत्मसन्तुष्टिको राजनीति नगरौँ, भूमिकाको राजनीति गरौँ, योगदानको राजनीति गरौँ। अब यताबाट उता उताबाट उता जम्मैले ठाउँको खेलाडी, व्यवस्थापक, अब प्रशिक्षक, निर्देशक हो नि, निर्देशकका रूपमा नेकपा एमाले आयो। यो यहाँ चाहिँ बाँकी सबै विधाहरूमा त तपाईँहरू नै सक्रिय हुने हो नि, यहाँ मात्रै हो। ती सबै कुराको संयोजन गरेर जाने हो। अब यहाँ परिन्छ कि परिँदैन, पसल अन्त कहाँ खुल्या छ भनेर लाग्नु पर्दैन, सुपरमार्केटमा लाग्ने हो। एक नेकपा एमाले नुनदेखि सुनसम्म पाउने पार्टी हो, यो सुपरमार्केट हो, यसमा लागौँ। यहाँ जबजको राजमार्ग छ, बाँकी कुरा छोडिदिनुहोस्। यही हो। अब बोलाउनु भयो, के अरे स्वागत गर्नुभयो, त्यसको निम्ति संस्थालाई धन्यवाद। पुराना नेता साथीहरूको पनि विचार सुन्न पाइयो, थप अन्तर्क्रिया गर्न म आउँछु। मैले केही पनि जानेको छैन, त्यसकारण मलाई सजिलो भएको छ। नजान्नेले गर्ने हो, उसैले गर्ने हो। जान्ने त यता गर्छ उता गर्छ, एकदम जाने कमान्डरले युद्धै लड्दैन। कहाँ पुगेर खाल्डोमा परेर मरिन्छ भन्ने त्यसलाई चिन्ता हुन्छ, कहाँ गर्छ। जान्दै नजानेले पो अघिबाट भन्छ डेङ जान्छ, शत्रु चिनाइदिएपछि ठोक्ने हो त्यसले। त्यसै काम त्यति हो नि त। त्यसैले चाहिँ हामीलाई के गर्नु छ भने हाम्रो दुश्मनी भनेको खेलकुद क्षेत्रप्रतिको राज्यको व्यवस्था। यसकारण कि हामी कहाँ पुँजीवादको पर्याप्त विकास नभएको हुनाले कर्पोरेट कल्चर छैन। गेम कल्चरको डेभलप गर्नको निम्ति कर्पोरेट कल्चरको, पुँजीको, लगानीको, औद्योगिकरणको विभिन्न प्रकारको त्यस्तो जरुरत हुन्छ। त्यसैले राज्य यहाँबाट आँखा चिम्ल्या जस्तो, थाहा नपाए जस्तो गर्छ। तर के बताइदिनुपर्छ भने हनुमानले लङ्का तर्न सक्छस् भनेर सम्झाइ चाहिँ दिनुपर्छ। त्यसैले केपी ओली जतिको अध्यक्ष भएको पार्टीको यो क्षेत्रमा विकास हुने, देश बनाउँछु भनेर हिँडेको छ। समत्र रामराज्य लिएर आउने, समाजवाद लिएर आउने, सारा प्रगति गर्ने भनेर हिँडेको मान्छेलाई झस्काएर घोषदिए पुग्छ के केपी ओली आफै तातिहाल्नुहुन्छ। के चिन्ता, सब साथमा जाउँ। धन्यवाद सबैलाई।